सबैभन्दा पहिला तपाईहरु सबैजनालाई म धेरै स्वागत गर्न चाहन्छु। आप सबको स्वागत है प्रभु यीशु मसीह की नाम में और बहुत बहुत मुबारक आपको। फिर से मैं आप लोग को मैरी क्रिसमस कहना चाहूंगा। तो हमारे बीच में जैसा दाजू प्रेम ने यहाँ पे परमेश्वर का वचन शेयर किया कि यशायाह का पुस्तक उसका 9 अध्याय उसका 6 पद उन्होंने पढ़ के यहाँ पे कुछ एक्सप्लेन कर रहे थे। और उससे पहले हमारी प्रोग्राम का शुरुआत में और हमारे पास्टर इंदिरा ने एक वचन पढ़ा था यशायाह 7 का 14। ये दुईटा वचन, ये दोनों वचन को अगर हम देखेंगे तो ये 700 साल पहले प्रभु यीशु मसीह जगत में आने का 700 साल पहले उनके बारे में लिखा गया था। तो वही वचन इन महीना भर हम लोग इसको मेडिटेट कर रहे हैं इन दिनों में। जैसे कि हम लोग लास्ट गया फ्राइडे को और उसके अगले वाले फ्राइडे को भी हम लोग पूरे साल भर हम लोग इस वचन को हम लोग देख रहे थे पूरे महीना भर। फिर से मैं आप लोगों को सामने पढ़ना चाहूंगा। किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार हुनेछ, अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। आमेन। उसका 22 और 23 में हम देखेंगे यहाँ पे। म नेपालीमा पढ्ने छु। येशू ख्रीष्टको जन्म 18 देखि। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो कि उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ, दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराओ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पूरा हुनलाई यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। आमेन। योसेफले निन्द्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे र मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाम येशू राखे। प्रेज गॉड। यहाँनिर नर्मली मैले तपाईहरुलाई पढेर सुनाउँदै थिएँ जो नयाँ हुनुहुन्छ, अनि यो चाहिँ मत्तीको इन्जिल, मत्तीको पुस्तकमा लेखिएको कुरा, जो चाहिँ अगमवक्ताद्वारा 700 वर्ष अगाडि जुन कुराहरू प्रोफेसी गरिएको थियो त्यो कुराहरूलाई फुलफिलमेन्ट भयो, पूरा भएको कुरा चाहिँ हामी त्यहाँ आएर पाउँछौँ। प्रेज गॉड। अनि मैले यी दिनहरूमा जस्तै शेयर गरिरहेको थिएँ क्रिसमसको बारेमा। यहाँनिर 5 वटा कुराहरू हामीले स्पेशली पाउँछौँ। यहाँनिर यशायाह 9 को 6 पदमा हामीले हेरेका थियौँ यहाँनिर। अनि उहाँको नाउँ चाहिँ 5 वटा कुराहरूमा संकेत गरिएको छ। वन्डरफुल हुनुहुन्छ, उहाँ चाहिँ कस्तो हुनुहुन्छ? अचम्मको हुनुहुन्छ। अनि दोस्रो कुरा चाहिँ उहाँ के हुनुहुन्छ भन्दा काउन्सिलर हुनुहुन्छ। उहाँ के हुनुहुन्छ? सल्लाहकार हुनुहुन्छ। तेस्रो कुरा चाहिँ माइटी गॉड भनेको उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनि चौथो कुरा चाहिँ उहाँ चाहिँ अनन्तको पिता पनि हुनुहुन्छ, एभरलास्टिङ फादर हुनुहुन्छ। र पाँचौं कुरा चाहिँ प्रिन्स अफ पीस। आमेन।
यो 5 वटा कुरा, मुख्य कुरा हामी येशू ख्रीष्टको बारेमा थाहा पाउँछौँ। येशू ख्रीष्ट यो पृथ्वीमा किन जन्मनु भयो हैन? अनि आजभन्दा इतिहासमा 2000 वर्ष अगाडि जसलाई हामी जान्दछौँ कि जसको नामले हैन, जसको नाउँ आएदेखि यो पृथ्वीमा समयलाई नै दुईटा तरिकाले विभाजन गरियो। आमेन। अनि जुन येशू ख्रीष्टको बारेमा जुन जन्मोत्सव मनाउँछौँ, अस्ति मलाई कसले भन्दै हुनुहुन्थ्यो, हाम्रो भाइ सामुएलले हैन, जन्मोत्सव चाहिँ कसको मनाइन्छ त भन्दा जीवित मानिसको हैन, जिउँदोको। अनि हाम्रो प्रभु येशू चाहिँ के हुनुहुन्छ? जीवित हुनुहुन्छ। अनि त्यसैले हामी प्रभु येशूको जन्मोत्सव मनाउँछौँ है। अनि दुनियाँमा धेरै किसिमको कन्ट्रोभर्सीहरू हुन्छ, इसाईहरूको बिचमा पनि क्रिस्चियनहरूको बिचमा पनि। अहिले भर्खरै पनि एउटा जोशुवा हिमालय भन्ने एउटा डिनोमिनेसन सम्प्रदायले हामी क्रिसमस नमनाऊ भनेर उहाँहरू सहमतिमा हुनुहुन्छ हैन। अनि बाइबलले भन्छ कसैले एउटा दिनलाई ठुलो मान्छ भने कसैले अर्को दिनलाई ठुलो मान्छ है। तर जसले क्रिसमस मनाउँछ त्यसले पनि अपराध गर्दैन, जसले मनाउँदैन त्यसले पनि प्रभुको श्रद्धाको लागि मनाउँदैन हैन। कतिजनाले भन्छ बाइबलमा कहाँ लेखिएको छ क्रिसमस मनाउनु भन्ने कुरा, त्यही भएर हामी मनाउँदैनौँ भन्छौँ हैन। अब हाम्रो विश्वास चाहिँ के हो त भन्दाखेरि कमन सेन्स हो हैन। हाम्रो जन्मोत्सव मनाउनु भन्ने कुनै शास्त्रमा लेखेको त छैन, तर पनि हामी खुसी मनाउँछौँ कि हाम्रो मात्रै नभएर सम्पूर्ण मानव जातिको लागि जो सृष्टिकर्ता हुनुहुन्छ वो चाहिँ आजभन्दा 2000 वर्ष अगाडि यो पृथ्वीमा आउनुभयो हैन, मानिसको स्वरूपमा आउनुभयो, सम्पूर्ण मानव जातिलाई उद्धार र मुक्ति दिनको लागि। सो त्यसैले हामी खुसियाली मनाउँछौँ। आमेन। अनि प्रभु येशूको बारेमा यहाँनिर बताइएको कुराहरू के छ त भन्दाखेरि वन्डरफुल, उहाँ चाहिँ अचम्मको हुनुहुन्छ हैन। हामी किन प्रभु येशूलाई नै फलोअप गर्छौँ अथवा प्रभु येशूको बर्थडे हामी किन मनाउँछौँ भन्दाखेरि उहाँको जन्म चाहिँ के छ त भन्दा आम तरिकाको छैन। प्रेज गॉड। उहाँको जन्म नै के छ त? अचम्मको छ। उहाँको जन्मसँग कसैको पनि जन्म कम्पेयर गर्न सक्दैन, मिल्दैन। प्रेज गॉड। अनि अर्को कुरा चाहिँ हामी किन उहाँको जन्म मनाउँछौँ त भन्दाखेरि उहाँको प्रेम पनि अचम्मको छ। प्रेज गॉड। सबसे पहले प्रभु यीशु मसीह का जो जन्म हुआ, जो उनका बर्थडे है, ये बिल्कुल ही पृथक है, ये बिल्कुल ही अलग है, जिसके साथ किसी के साथ मैच नहीं होता है। आमेन। और दूसरी बात है उनका जो प्यार है, उनका जो प्रेम है, ये क्या है? बिल्कुल पृथक है। रोमियो की पत्री उसकी 5 और 8 में हम देखेंगे तो बाइबल बताती है, रोमी को पुस्तक त्यसको 5 को 8 मा तपाईले पढ्नुभयो भनेदेखि बाइबलले भन्छ तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। But God demonstrated His own love toward us in that while we are still sinners, Christ died for us. Amen. धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, तर कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले आफ्ना निम्ति, हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। आमेन। सो उहाँको प्रेम पनि के छ त? अचम्मको छ हैन। उनका जो प्यार है वो भी अद्भुत है, आश्चर्यजनक है कि पापी के लिए कोई भी अपना जान नहीं देगा। कोई देता है? दुश्मन के लिए कोई जान देता है? नहीं देता है। प्रभु यीशु मसीह को हम लोग नहीं जानते थे, प्रभु यीशु मसीह को इनकार करते थे, प्रभु यीशु मसीह को हम नहीं मानते थे हैन। यो गाई खाने धर्म हो, यो विदेशी धर्म हो, यो हाम्रो देवता होइन, यो हाम्रो भगवान होइन हैन, यो हमारा खुदा नहीं है। विभिन्न किसिमको लालछना लगाएर उहाँको नाउँलाई हामीले निन्दा गर्थ्यौं। तर त्यसको बावजुद पनि बाइबलले भन्छ He died for us हैन। हमारे जैसे तुच्छ लोगों के लिए, पापी के लिए वो हमारे लिए मरा। आज कति संसारमा मानिसहरू छन् जसले येशू ख्रीष्टको पुतलालाई जलाउँछ हैन। कति मानिसहरूले येशू ख्रीष्टलाई चाहिँ गाली दिन्छन्, नाना थरीको लालछना लगाउँछन्, तर पनि उहाँ चाहिँ बाइबलले भन्छ उहाँ चाहिँ हाम्रो निम्ति
मर्नुभयो। प्रेज गॉड। त्यसैले उहाँको प्रेम चाहिँ के छ त? अचम्मको प्रेम छ। आमेन। हामी कतिजना राम्रो मान्छेको लागि कतिजनाले मर्छ। मैले तपाईलाई पहिला पनि बताएको थिएँ प्रेमको बारेमा। ग्रीक भाषामा 4 किसिमको प्रेमलाई विभाजन गरिएको छ, हैन? तपाईले सुन्नु भएको छ कहीँ कसैले एउटा एकदमै नराम्री केटी मान्छे, एकदमै हेर्नमा पनि लुक्स राम्रो छैन, सुन्दर छैन, हैन? उसको आँखा पनि टेढो टेढो खालको छ, त्यस्तो केटी नपाएर उसले ज्यान दियो भनेर सुन्नु भएको छ कहीँ? हैन? कसैले सुसाइड गर्छ? गर्दैन। राम्री ब्युटी सुन्दरी केटी पाएन भने चाहिँ एसिड पनि हाल्ने काम गर्छ। त पाएनस् भने म मर्छु भनेर बिलेटले पनि काट्छ, नसा पनि काट्छ, बिल्डिङबाट पनि हाम फाल्छ, समुद्रमा हाम फाल्छ। किन भन्दा ऊ राम्री छ, उसको पर्सनालिटी राम्रो छ, ऊ सुन्दर छ, हैन? कति छोरी मान्छेहरूले पनि विष खाएर मर्छ है। कसको लागि मर्छ त भन्दा एउटा केही न कामको केटाको लागि मर्छ कोही, हैन? जो एकदमै हेर्न पनि लायकको छैन, त्यसको के अरे पर्सनालिटी पनि छैन, उसँग कुनै सम्पन्नता पनि छैन, त्यस्तो मान्छेको लागि कुनै केटीले आत्महत्या गर्छ? गर्दैन। पक्कै पनि त्यसको केटा चाहिँ एकदमै राम्रो हुनुपर्छ, ह्यान्डसम हुनुपर्छ, हैन? उसँग उसको पर्सनालिटी हुनुपर्छ, उसको व्यक्तित्व हुनुपर्छ, बौद्धिकता हुनुपर्छ, उसँग सम्पन्नता हुनुपर्छ। त्यही भएर त्यो केटालाई पाउन नपाएर उसले चाहिँ आत्महत्या गर्न सक्छ है। त्यो प्रेम चाहिँ के हो त भन्दाखेरि शारीरिक प्रेम हो, इरोस प्रेम। अलराइट? तर येशू ख्रीष्टले गरेको प्रेम चाहिँ छुट्टै छ। हैन? येशू ख्रीष्टले तपाईँ र मेरो लागि जुन प्रेम गर्नुभयो त्यो चाहिँ उहाँले तपाईँ र मेरो स्वरूप हेर्नु भएन। उहाँले कुनै पनि पाउने आशामा उहाँले प्रेम गर्नु भएन। हैन? केही कुरा मलाई फाइदा हुन्छ कि भन्ने हिसाबले उहाँले प्रेम गर्नु भएन। तपाईँ र मेरो लागि उहाँले जुन रगत बगाउनु भयो, जुन बलिदान दिनुभयो, त्यो प्रेम चाहिँ पृथक प्रेम छ। हैन? अनि त्यसलाई चाहिँ अगापे प्रेम पनि भनिन्छ ग्रीक भाषामा, जसको चाहिँ अनकन्डिसनल लभ हो। त्यो चाहिँ त्यसमा कुनै शर्त हुँदैन, हैन? तैँले मलाई यसो गरिस् भनेदेखि चाहिँ तँलाई म प्रेम गर्छु। हाम्रो प्रेम हामीले नर्मली संसारमा गरिने प्रेम के हुन्छ? त्यसलाई फेलियोस प्रेम भन्छ ग्रीक भाषामा, जो चाहिँ ढाड बनाउने प्रेम पनि हो। तिमीले मलाई प्रेम गर्यो, म तिमीलाई प्रेम गर्छु। तिमीले मलाई आदर गर्यो भने म तिमीलाई आदर गर्छु, हैन? तिमीले मलाई वास्ता गर्यो भने म तिमीलाई वास्तागिरी गर्छु।